Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning, all. Good morning, sir. Good Good morning. morning, sir. Good morning. So let's begin our discussion. हामी फर्मली कुराकानी गर्दै जान्छौँ। केही रह्यो भने यहाँले बिचमा इन्ट्रेक्सन गर्न सक्नुहुन्छ। र बुकको रिगार्डिङमा चाहिँ लोकल बुकहरू यहाँलाई एभाइलेबल भयो भने जस्तो अस्मिता पब्लिकेसनको फलो गर्दा पनि हुन्छ। मैले फेरि रिमाइन्ड गराएँ, यद्यपि यो डिस्कसनकै क्रममा थियो। अदरवाइज अब अरू फरेन राइटर्सका बुक्सहरू पनि युज गर्न सक्नुहुन्छ। बेसिक बुकको रूपमा चाहिँ मैले त्यही भने। यद्यपि यहाँहरूलाई लिमिटेसन छैन, यु ह्याभ मोर अप्सन्स, यु क्यान पर्चेज एनी बुक्स फ्रम द मार्केट। तर बेसिक बुकको रूपमा मैले त्यति नाम नवीन्द्रजीको म्युट भइरहेछ, केही छ भने भन्नु होला, अदरवाइज म्युट गरिदिनु होला। ओके, थ्याङ्क यू। So last time we started the discussion from that Porter's 5 forces भनेर चाहिँ we started the discussion. I think among the 5 different forces, among the 5 different elements of the Porter's kind of the discussion, we started the discussion on the top of the threat of the new entrants or barrier to the entry. यो टपिक्समा चाहिँ हामीले डिस्कसन सुरु गरिसकेका जस्तो लाग्छ, किनभने मेरो फेरि यहाँ मात्र क्लास छैन, अठातिर पनि छ। यो ओभरल्याप भयो डिस्कसन भने चाहिँ मलाई रिमाइन्ड गरिदिनु होला, मैले बिर्सिन सक्छु कहाँ पुग्यो भन्ने कुरा चाहिँ। ओके, मैले यसलाई समराइज फर्ममा डिस्कस गरेँ। एन्ड दिस कन्सेप्ट वाज डेभलप इन द 1985 विथ द इन्डेभर अफ द पोर्टर्स हु वाज द प्रोफेसर, जसले चाहिँ यो कन्सेप्टलाई डिस्कसन गरेको थियो। यद्यपि and there were the few kind of the let's say several the findings, हैन, रिसर्च को हिसाबले थुप्रै kind of the findings हरु छन्। इभन हामीले चाहिँ यस्तो ब्यारियर टु इन्ट्री अथवा थ्रेट अफ न्यू इन्ट्रान्स भनेर राख्ने बेलामा चाहिँ त्यो कन्सेप्टलाई इभन 1956 तिर पनि केही काइन्ड अफ ती एउटा स्कलर्सहरूले चाहिँ रिसर्चहरू गरेको पाइन्छ। जस्तो फर्स्टमा चाहिँ जस्तो बेरियर टु इन्ट्री भन्ने कन्सेप्टलाई डिफाइन गर्ने कोसिस अथवा थ्रेट टु इन्ट्रान्स भन्ने जुन टपिक्स छ त्यसमा चाहिँ कन्सेप्चुअल फ्रेमवर्कहरू डेभलप गर्ने कोसिसहरू चाहिँ अरू काइन्ड अफ त्यो एउटा बेन भन्ने एउटा पर्सनले पनि स्कलरले पनि गरेको थियो। 1968 मा आएर चाहिँ के गरेको छ, यसलाई पनि जस्तो अरू जस्तो काइन्ड अफ स्टिग्लर भन्ने स्कलर्सहरूले पनि यसलाई चाहिँ फर्दर डेभलप गर्ने अथवा डिफाइन गर्ने कोसिस गरेको छ। 1980 तिर आएर चाहिँ अरू स्कलर्सहरूले पनि यसलाई के भनेको छ भने विशेष गरेर चाहिँ अब अर्गनाइजेसनको अथवा इन्डस्ट्रीको प्रोफिटेबिलिटी भनेको चाहिँ इन्ट्री बेरियरमा डिपेन्ड हुन्छ भन्ने कुराहरू थियो। यद्यपि we are making the detailed discussion on the same topic. That means according to the Porter, हैन, पोर्टरको हिसाबले के भन्यो भने the profitability of the industry, the profitability of the any firm that depends upon the condition of the barrier to the entry in the within the industry or the threat of new entrants, भनेको नयाँ इन्ट्री गर्ने फर्म्सहरुको लागि चाहिँ कतिको च्यालेन्जिङ कन्डिसन्सहरु छ त, ड्यू टु मेनी रिजन चाहिँ हामीले इकोनोमिज अफ स्केलको कुराहरु गरिसकेका छन्, हैन, यस्तै कुराहरु चाहिँ गरिसकेका छौं भनेको। सो बिकज अफ अल दिस एक्जिस्टिङ फ्याक्टर्स, हैन, यो सबै स्थापित तत्त्वहरुले गर्दाखेरि चाहिँ whether that new firm will easily enter to the industry or not भन्ने कुराको डिटर्मिनेसन हुन्छ। एन्ड so depending upon that situation, ultimately firm will be able to maximize the level of the profitability as whole मा चाहिँ industry को profitability मा। so यसले चाहिँ के गर्न सक्छ, फ्लक्चुएसन ल्याउन सक्छ भन्ने डिस्कसनको कन्क्लुजनहरु हामीले लास्ट टाइममा डिस्कसन गरेका थियौं। जसमा इकोनोमिज अफ स्केल का कुराहरु गर्यौं।
एन्ड क्यापिटल रिक्वायरमेन्ट्सका कुराहरू गरेका थियौँ। प्रोडक्ट डिफ्रेन्सिएसन सायद यो चाहिँ अब म थोरै रिपिट गर्छु यदि डिस्कसन भएको छ भने पनि, छैन भने पनि इट्स ओके। भनेको इकोनोमिज अफ स्किलले गर्दाखेरि चाहिँ इन्ट्री बेरियर कसरी क्रिएट गर्छ भन्ने कुराहरू गरेका थियौँ हामीले चाहिँ। इकोनोमिज स्किल आफैमा के हो, स्तरको मितव्ययता भन्ने कन्सेप्टमा डिस्कसन गरेका थियौँ। एन्ड द्याट मिन्स दे आर द कम्पनीज अर फर्म्स आर बिङ एबल टु मिनिमाइज द कस्ट, अथवा चाहिँ तिनीहरूको प्रोडक्सन कस्टहरू कम गराउन सक्छ यसले चाहिँ, ड्यु विथ द इफिसियन्सी अफ द म्यानेजमेन्ट, विथ द इफिसियन्सी अफ द लेबर, विथ द हुनसक्छ विथ द प्रोसेस अफ पर्चेसिङ द मटेरियल्स इन अ बल्क हुन्छ नि, बल्कमा पर्चेस गरेर हुनसक्छ। सेभरल वेजबाट चाहिँ इकोनोमिज अफ स्केल अकर गर्न सक्छ, अब्टेन गर्न सक्छ। एन्ड द्याट इज द वे हाउ दे क्यान मिनिमाइज द कस्ट. And so minimization of the cost means it creates the challenging condition to the new firms to enter to the industry. So next one is capital requirements. If a new firm requires huge capital को हिसाबले, लगानीको हिसाबले, अथवा if existing firm has already made the huge amount or proportion of the investment on the top of their business, if the new firm requires huge investment to compete with the existing firms in the industry, and it makes impossible to enter the new firms to the industry. So that means again the level of the profitability, level of the profit of the existing firms will be the high with the entry barrier, हैन, नयाँ फर्म्सहरु इन्टर गर्न नसक्ने कन्डिसन्समा चाहिँ प्रॉफिटेबिलिटी हाई हुन्छ भन्ने कन्सेप्टमा हामीले डिस्कसन गरिरहेका छौं। एन्ड सिमिलरली नेक्स्ट कन्सेप्ट इज प्रोडक्ट डिफरेन्सिएसन। प्रोडक्ट डिफरेन्सिएसनको कन्सेप्टमा चाहिँ हामी कसरी हेर्न सकिन्छ भने, जस्तो एक्जिस्टिङ फर्म्सले चाहिँ हाउ दे आर डुइङ द प्र्याक्टिस विथ द प्रोडक्ट डिफरेन्सिएसन, हैन, स्ट्राटेजिक म्यानेजमेन्टमै यहाँले अझ डिफरेन्टली अथवा डिटेलमा पढ्नुहुन्छ। So differentiating their products with the other kind of the rivals अथवा competitors को products भन्दा फरक बनाउने featuresहरु add गरेर हुन सक्छ with the kind of the so different mechanisms, हैन, they can just add the value on the top of the products or services भनेको the perceived value of the products will be the high with the product differentiation. Customers ले चाहिँ यसलाई perceive गर्ने value के हुन सक्छ, high हुन सक्छ। And that means if existing firms within the industry, if they are being able to do this type of things within their organization, भनेको प्रोडक्ट डिफरेन्सिएसन गर्न सक्यो, हैन, वस्तु भिन्नताको कन्सेप्टहरु, प्रोडक्टमा भ्यालु एड गर्ने, फिचर्स एड गर्ने कन्सेप्टहरु चाहिँ एडप्ट गर्न सक्यो जस्तो फर्महरुले भन्यो भने चाहिँ नयाँ फर्महरुले त्यसलाई चाहिँ कपी गर्नको लागि चाहिँ जस्तो च्यालेन्जिङ कन्डिसन क्रिएट गर्न सक्छ। सो बिकज हैन इट रिक्वायर्स कस्ट अथवा चाहिँ इन्भेस्टमेन्ट अथवा फर्दर काइन्ड अफ द इनोभेसनका कुराहरु हुन सक्छन्। सो त्यो रिजनले चाहिँ के हुन सक्छ, न्यू फर्म्सहरुको लागि च्यालेन्जिङ कन्डिसन हुन सक्छ टु इन्टर टु द इन्डस्ट्री एन्ड टु कम्पिट विथ द एक्जिस्टिङ फर्म्स। एन्ड द्याट इज द वे हाउ द्याट एक्जिस्टिङ इन्डस्ट्री, एक्जिस्टिङ फर्म क्यान म्याक्सिमाइज द लेभल अफ द प्रॉफिटेबिलिटी बाई क्रिएटिङ द अब्स्ट्याकल्स टु द न्यू फर्म्स। सो नयाँ फर्म्सहरुलाई अब्स्ट्याकल अथवा त्यो खालको इन्ट्री बेरियरहरु क्रिएट गरेर चाहिँ प्रॉफिटेबिलिटी अर्न गर्न सक्छ भन्ने एउटा एजम्पसन हो। सो स्विचिङ कस्ट का कुराहरु छ भनेको स्विचिङ कस्ट आर द हुन्छ नि वान टाइम कस्ट हुन्छ नि अफ द कस्टमर्स भनौं। अब त्यो भनेको चाहिँ अब जस्तो सपोज अब एउटा बायर्सबाट किनिरहेछ अथवा सरी एउटा सेलरबाट किनिरहेछ, अब जस्तो हामीले चाहिँ एउटा सेलरबाट नकिनिकन अर्को सेलरमा किन्न जाने बेलामा चाहिँ सो व्हाट वुड बी द डिफरेन्स इन बिट्विन द कस्ट, अथवा त्यो चाहिँ एउटा सप्लायरलाई छोडेर अथवा चाहिँ डिस्ट्रिब्युटरले छोडेर अर्को डिस्ट्रिब्युटरबाट किन्दाखेरि द कस्ट अमाउन्ट अफ द हुन्छ नि अथवा उसले बियर गर्नुपर्ने कस्टहरु के हुन्छ त भन्ने कुरामा पनि सो यसको के हुन सक्छ, जस्तो चाहिँ इन्ट्री बेरियर क्रिएट गराउने नगराउने कुराहरु हुन सक्छ। अब यसमा चाहिँ जस्तो सपोज भनौं न, यदि इफ वी टेक द एक्जाम्पल अफ द टु डिफरेन्ट सप्लायर्स, हैन, जस्तो सप्लायर्सहरुको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ हुन्छ नि इफ स्विचिङ कस्ट आर हाई, हैन, यदि जस्तो एउटा चाहिँ दुईटा पर्सपेक्टिभबाट हेर्न सकिन्छ है। जस्तो हामीले बायर्सको एंगलबाट हेर्यो भने बायर्सको पनि स्विचिङ कस्टको कुरा एनालाइज गर्न सकिन्छ, बट हामीले चाहिँ जस्तो फर्म्सहरुको कन्टेक्स्टमा डिस्कसन गरिरहेका छौं भनेको एक्जिस्टिङ फर्म्सहरुलाई चाहिँ हाउ सो दे क्यान क्रिएट द इन्ट्री बेरियर्स भन्ने कन्टेक्स्टमा डिस्कसन गरिरहेको हुनाले चाहिँ जस्तो यसमा चाहिँ के त एउटा फर्मले जस्तो हुन्छ नि अब यसले चाहिँ जस्तो स्विचिङ कस्टहरु हाई भयो भने चाहिँ न्यू इन्ट्रान्ट मस्ट अफर के त आइदर सब्स्टेन्शियली द लोअर प्राइस अर के हुन सक्छ मच बेटर प्रोडक्ट टु अट्र्याक्ट द कस्टमर्स भनेको चाहिँ त्यो चाहिँ कस्ट के त यसको
एउटा बिजनेसबाट अथवा चाहिँ अर्को बिजनेसमा अथवा शिफ्ट हुनको लागि चाहिँ अथवा चाहिँ ट्रान्सफर हुनको लागि चाहिँ लाग्ने कस्टको एमाउन्टले पनि डिटर्मिन गर्दो रहेछ भन्ने कुरा छ। अब यसमा चाहिँ जस्तो फर इक्जाम्पल हैन हाई स्विचिङ कस्ट अफ products of existing firms create the entry barrier to the new firms भनेर पनि हामी यसरी हेर्न सकिन्छ भनेको। सो दिज आर यो सबै चिजले चाहिँ प्रोफिटेबिलिटीमा असर गर्छ भन्ने कुराहरू हामी जोड्न खोजिरहेछौँ। अर्को चाहिँ के छ यसमा चाहिँ सपोज गभर्नमेन्ट पोलिसीका कुराहरू पनि हेर्न सकिन्छ। सो त्यसले पनि के गर्न सक्छ गभर्नमेन्ट पोलिसीले पनि सो किनभने इन्ट्रीको लागि चाहिँ कन्ट्रोल गर्ने नगर्ने भन्ने कुरा सर्टेन पोलिसीको कुरा चाहिँ गभर्नमेन्टमा पनि डिपेन्ड हुन्छ भन्ने यसको एजम्सन हो। सो द्याट्स वाइ गभर्नमेन्ट क्यान अल्सो कन्ट्रोल इन्ट्री के अरे इन्ट्री इन्टु एन इन्डस्ट्री भन्छ। अब त्यसमा चाहिँ कसरी त हैन गभर्नमेन्टले डाइरेक्टली गर नगर भन्ने कुरा हुँदैन। कुनै बिजनेसलाई चाहिँ इन्ट्री गर्न दिने अथवा चाहिँ इस्टाब्लिस गर्न दिने कसैलाई नदिने भन्ने कुरा चाहिँ हुँदैन। बट इफ देयर इज रिक्वायरमेन्ट अफ लाइसेन्स जस्तो गभर्नमेन्टलाई चाहिँ लाइसेन्सिङको प्रोसेसहरू हुन सक्छ, त्यस्तै गरेर चाहिँ जस्तो पर्मिसन रिक्वायरमेन्टको कुरा हुन सक्छ। त्यस्तो केसेसहरुमा चाहिँ त्यो लाइसेन्सिङ प्रोसेसहरू डिफिकल्ट बनाइदियो भने चाहिँ अफ कोर्स एन्ड द इन्ट्री अफ द न्यू फर्म टु द इन्डस्ट्री विल बी भेरी टफ अथवा त्यो चाहिँ डिफिकल्ट हुन्छ भन्ने अर्थमा हेर्न सकिन्छ। अब कस्ट डिसएडभान्टेजका कुराहरू पनि छन् यसमा चाहिँ। जस्तो इस्टाब्लिस कम्पिटिटर्सले चाहिँ हैन उनीहरुको चाहिँ कस्ट एडभान्टेजेसहरू जस्तो भन्छ नि यसमा चाहिँ समटाइम्स हैन इस्टाब्लिस कम्पिटिटर्स ह्याभ कस्ट एडभान्टेजेस हैन। अब त्यो चाहिँ त्यस्तो कस्ट एडभान्टेज भएको जस्तो एक्जिस्टिङ कम्पनीजहरुको त्यो स्ट्रङ कन्डिसनमा भयो भने सो दिस क्यानट बी कपिड बाइ द न्यू फर्म्स। त्यो चाहिँ डिफिकल्ट हुन्छ न्यू इन्ट्रान्सहरुको लागि अथवा नयाँ काइन्ड अफ दि फर्महरुले त्यो कुरालाई चाहिँ एक्सप्लोइट गर्नको लागि चाहिँ भेरी टफ हुन्छ। त्यसो भएको हुनाले पनि इन्ट्री बेरियर त्यसरी पनि क्रिएट गर्न सकिन्छ भन्ने कुरा छ। लास्टमा चाहिँ यही कन्टेन्ट भित्र चाहिँ हामीले एक्सपेक्टेड रिटालिएसन भनेको थियो। हामीले दुईवटा कन्सेप्ट भनेको थियो। एउटा चाहिँ सो बेरियर टु इन्ट्री भनेर फर्स्टमा डिस्कसन गर्यौं। देन नेक्स्ट वान इज एक्सपेक्टेड रिटालिएसन भन्छ अथवा त्यसलाई रिभेन्ज भनेर पनि बुझ्छौं। भनेको हाम्रो बुझ्नु भाषामा चाहिँ टिट फर ट्याट गर्ने अथवा जस्तालाई तस्तै गर्ने कन्डिसन्सहरु के छ त एक्जिट जस्तो नयाँ फर्महरु आउन सक्ने चान्सेसहरु भयो भने चाहिँ उसलाई चाहिँ जस्तो नयाँ फर्म्सहरुले अफर गरेको स्किमहरु चाहिँ ठ्याक्कै एक्ज्याक्टली कपी गरेर एक्जिस्टिङ फर्महरुले यदि प्रोवाइड गर्दियो भने अब न्यू फर्म्सहरुको obviously the capital investment and their kind of the strength, their kind of the limitation will be the limit. उनीहरुको limitations हुन सक्छन्। And by looking at this type of the weaknesses of the new firms, of course if the firm is treating them in a wrong way भन्नाले unfair business practices गरेर होइन अब different schemes हरु exactly similar to the न्यू फर्म्स भनेको नयाँ फर्म्सले जे गर्छ त्यही कुरा 6 महिना 1 इयर जति उसले चाहिँ कपी पेस्ट गरिदियो भने त्यस्तो कन्डिसनमा चाहिँ इट क्रिएट्स भेरी हुन्छ नि अनबियरेबल सिचुएसन टु द न्यू फर्म्स। नयाँ फर्म्सहरुको लागि चाहिँ सर्भाइभल कन्डिसन्सहरु धेरै लो हुन सक्छ। भनेको यस्तो खालको टिट फर ट्याट रिभेन्ज लिने त्यस्तो खालको पुरानो एक्जिस्टिङ कम्पनीजहरुले चाहिँ नयाँ फर्म्सलाई ट्रिट गर्ने मेथड्स कस्तो हुन सक्छ भन्ने त्यो प्रोबेबल सिचुएसनले पनि प्रोफिटेबिलिटीहरु हाई गराउने अथवा लो गराउने हुन्छन्। फर्स्टमा चाहिँ तिनीहरुको इन्ट्री बेरियरलाई क्रिएट गर्छ यदि त्यो कन्डिसन्स रह्यो भने। इफ नट अफ कोर्स यसले चाहिँ सर्टेन लेभलको के गर्न सक्छ इन्ट्री बेरियरलाई लुज गर्छ अथवा ओपन गर्छ एन्ड न्यू फर्म्सहरु इजिली इन्टर गर्न सकिन्छ। सो अफ कोर्स अब एज आई मेन्सन बिफोर हैन धेरै कुराहरु छन् यसमा चाहिँ जस्तो हामीले हेर्नुपर्ने कुराहरु। तर त्यो भन्दा अगाडि चाहिँ अब हामी फर्दर अगाडि बढौं। सो अर्को नेक्स्ट चाहिँ बार्गेनिङ पावर अफ बायर्स भन्ने छ। यो तलमाथि भयो अप एन्ड डाउन भयो भने अहिले कम हैन विथ द अक्रस दि अल पोइन्ट्स मैले सबै पोइन्टलाई इन्क्लुड गर्ने काम चाहिँ गर्छु। I'll just cover all components. So next component under the POTUS 5 different forces is bargaining power of the buyers भनेको it indicates or depicts how strong is the customer, how strong is the buyer, whether buyer is unified or not, whether they are having the kind of the huge हुन्छ नि that power to influence the suppliers or not, त्यो कुराको estimation analysis चाहिँ यो भित्र गर्ने काम चाहिँ गरिन्छ। Of course there are also the many kind of the research हैन researches. So like Kelly and Grossman ले 2000 मा चाहिँ रिसर्च गरेको थियो। एन्ड सो तिनीहरुको रिसर्चको फाइन्डिङ्सले चाहिँ के कुरा पनि इन्डिकेट गरेको छ भने
सो यस्तो कस्टमर कन्सन्ट्रेसन रिड्युसेस द सेलर प्रफिटेबिलिटी भन्छ भनेको वेयर कस्टमर इज गिभिङ द फोकस भन्ने कुराहरू चाहिँ सो कम्पिटिटिभ इन्डस्ट्रीहरूमा चाहिँ इफ बायर्स आर बिङ भेरी सेन्सिटिभ इफ दे आर बिङ मोर काइन्ड अफ हुन्छ नि युनिफाइड अथवा त्यो चाहिँ युनाइटेड बडी भयो भने चाहिँ त्यस्तो कन्डिसनमा के गर्न सकिन्छ युनाइटेड भयो भने चाहिँ बार्गेनिङ पावर अफ द कस्टमर विल बी द भेरी हाई द्याट्स वाइ सो एज पर द रिजल्ट हुन्छ नि फाइन्डिङ्स अफ द रिसर्च अफ द्याट केली एन्ड गोस्म्यान 2000 होइन 2000मा गरेको रिसर्चले पनि त्यो कुरालाई चाहिँ उसले चाहिँ इन्डिकेट गरेको छ भनेको सो ड्यू टु द बार्गेनिङ पावर अफ द कस्टमर होइन अब यसमा चाहिँ के गर्न सक्छ सेलरको प्रफिटेबिलिटी चाहिँ कम गर्न सक्छ भन्ने उसको कन्क्लुजन छ एन्ड सो आइड लाइक टु टेक वान मोर इक्जाम्पल दो यो चाहिँ त्यति रिलेभेन्ट नहुन सक्छ बट सो आई टुक वान द रिजल्ट अफ द रिसर्च होइन व्हिच वाज द रिसर्च वाज कन्डक्टेड बाई द बालाकृष्ण होइन एट अल भनेको यहाँ अरू पनि रिसर्चर्सहरू छन् दे कन्डक्टेड द रिसर्च इन द इयर 1996 होइन अब इट इज रिलेटेड विथ द जिआइटी सिस्टम यहाँले पढ्नु भएको छ जुन इन्भेन्टरी सिस्टमहरूमा चाहिँ जस्ट इन टाइम सिस्टम आई थिङ्क इफ आइ एम नट रङ इट वाज काइन्ड अफ द युज इन जापान मोस्टली होइन पहिला चाहिँ जस्ट इन टाइम भन्ने इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टमहरू छ जस्तो उसको फाइन्डिङ्सले चाहिँ के भन्छ भने इफ कम्पनी आर फर्म्स आर एडप्टिङ द्याट हुन्छ नि जिआइटी सिस्टम होइन जस्तै फर्मले चाहिँ जिआइटी सिस्टम्सहरू एडप्ट गर्यो भने चाहिँ त्यसले के हुनसक्छ अब त्यसले चाहिँ डिग्री अफ कस्टमर्स कन्सन्ट्रेसन चाहिँ लोवर हुनसक्छ अथवा चाहिँ त्यसले गर्दा प्रफिटेबिलिटी पनि लो हुन्छ भन्ने कुराहरू छ सो त्यसो भएको हुनाले चाहिँ यसले चाहिँ अब त्यो त्यति रिलेभेन्ट कुराहरू चाहिँ भन्ने कुराहरू यसले गरेका छैन सो किनभने बार्गेनिङ पावर अफ द कस्टमर त्यसले गर्दाखेरि चाहिँ हाई हुन आउँछ भन्ने उसको रिजल्टको फाइन्डिङ्स हो यद्यपि यो हाम्रो डिस्कसन त्यति धेरै रिलेभेन्ट छैन बट मैले चाहिँ फर द एज अ रेफरेन्सको रूपमा चाहिँ काम लाग्न सक्छ भन्ने हिसाबले यसका पनि जिआइटीका थुप्रै सिस्टम्सहरू छन् यसका पनि रिसर्चहरू छन् त्यतातिर अहिले नजाउँ I just brought the few examples of the research findings. So अर्को चाहिँ हाम्रो चाहिँ बायर्सको जस्तो प्रेफरेन्सेसहरूले गर्दाखेरि चाहिँ ओभरअलमा बिजनेसको प्रोफिटेबिलिटीलाई इन्फ्लुएन्स गर्छ भन्ने कन्सेप्ट नै हो यसमा चाहिँ जस्तो नर्मली व्हाट यु नो इज दैट हैन एज अ being a buyer we do prefer the low cost products then at the same time a firm does prefer to have the higher level of the return on their capital उनीहरुको इन्भेस्टमेन्ट बाट चाहिँ के गर्छ हाई रिटर्न चाहन्छन् obviously as a customers we want to pay the less amount of the money against the goods and services that is offered by the organization so that's why अब यसमा चाहिँ नर्मली के हुन सक्छन् सो ड्यू टु द डिफरेन्ट एक्सपेक्टेसन अफ द कस्टमर बायर्सले चाहिँ के गर्न सक्छ जस्तो हायर क्वालिटी एक्सपेक्टेसन गर्न सक्छ दे क्यान मेक द डिल फर द अथवा दे क्यान जस्ट हुन्छ नि बार्गेन फर द हायर क्वालिटी प्रडक्ट्स अथवा ग्रेटर लेभल अफ द सर्भिस हुन सक्छ एन्ड सिमिलरली एक्सपेक्टिङ द लोवर प्राइसेस भनेको सर्टन लेभलमा चाहिँ कन्ट्राडिक्सन सर्टन लेभलमा चाहिँ कन्फ्लिक्टहरू क्रिएट गर्न सक्छ बिट्विन द सप्लायर्स प्रडक्ट्स एन्ड द बायर्स एक्सपेक्टेसन त्यो खालको जुन डिस्प्युट हुन्छ नि कन्फ्लिक्टिङ सिचुएसन आउन सक्छ सो यसले चाहिँ अफकोर्स अल्टिमेटली लिड कहाँनिर गर्छ त भन्दाखेरि द प्रोफिटेबिलिटी अफ द फर्म्स प्रोफिटेबिलिटी अफ द इन्टायर हुन्छ नि इन्डस्ट्री त्यो कुरालाई चाहिँ डिटर्मिन गर्छ भन्ने छ दिस इज वान अफ द मेजर कम्पोनेन्ट्स अफ द पोर्टस 5 डिफरेन्ट फोर्सेस 5 वटा तत्त्वहरू मध्येको एउटा मेजर तत्त्वमा पनि हामी लिन सकिन्छ यसमा चाहिँ सो यसैले हामी कन्सन्ट्रेट गरेर हेर्ने हो भने चाहिँ जस्तो फर्स्टमा चाहिँ हामी के हेरौँ जस्तो लार्जर बायर भयो हैन भनेको लार्ज बायर्स भनेको जस्तो इफ द बायर्स हैन पर्चेस लार्ज जस्तो portion of the products अथवा if buyers are purchasing the huge amount of the goods and services from the suppliers त्यस्तो कन्डिसनमा के हुन सक्छ buyers become very strong and powerful and so buyer becomes strong and powerful means that creates the possible situation त्यसले चाहिँ एउटा चाहिँ फिजिबिलिटी के क्रिएट गर्छ भन्दाखेरि यदि बायर्सहरूलाई सेटिस्फाई गर्न सकेन भने चाहिँ so sooner or later in the course of time so the profitability the functioning systems will be influenced by the so activity or kind of the intention of the buyers हैन बायर्सहरुको जुन एक्टिभिटीले गर्दाखेरि चाहिँ उसको प्रोफिटेबिलिटी इभन सस्टेनेबल कन्डिसन अफ द बिजनेस विल बी डिपेन्डिङ अपन द बायर्स के द इन्टेन्सन एन्ड द इन्ट्रेस्ट त्यो भन्न खोजेको छ लार्ज नम्बर अफ सप्लायर्स भयो भने पनि यसले के गर्न सक्छ
सो profitability of the firm चाहिँ डिटर्मिन गर्न सक्छ भन्ने यसको चाहिँ स्टेटमेन्ट हो, सेइङ हो। सो कसरी भन्दाखेरि लार्ज नम्बर अफ सप्लायर्स हुनु भनेको, लार्ज नम्बर अफ द प्रोड्युसर्स हुनु भनेको, म्यानुफ्याक्चरर्स हुनु भनेको समहाउ सो दे आर कम्पिटिङ हुन्छ नि बिट्विन इच अदर हैन। सो त्यसले गर्दाखेरि चाहिँ buyers get the option from the buyers gets the option to purchase the goods and services from the different के त suppliers भनेको। So there is no unified or monopoly type of the producer or the manufacturer or the seller in the market. त्यस्तो कन्डिसन्सले के गर्न सक्छ। So buyer obviously will get the multiple options हैन। यसमा चाहिँ नम्बर अफ सप्लायरहरु बढी भयो भने चाहिँ यसले के हुन सक्छ, बार्गेनिङ पावर अफ द कस्टमर, the buyer will be the higher. त्यसले again so that has the connectivity with the profitability of the firm. अर्को चाहिँ ल्याक अफ प्रोडक्ट डिफरेन्सिएसन भयो भने अघि हामीले जोडेकै कुराहरु छ। इफ हैन फर्म्स or suppliers are not having that scheme, if they are not being able to adopt this type of the strategies हैन through their firm or organization, त्यसले गर्दाखेरि चाहिँ के हुन सक्छ, जस्तो अब कस्टमर्सहरुले चाहिँ न्यू as we discussed before हैन, as we discussed earlier, so as a customer of course customers want to have the differentiated products with the new features हैन, अथवा with the new value। हामीले चाहिँ त्यो फरक खालको चीजहरु चाहिँ युज गर्न खोजिराछौं। जस्तो हिजोको जस्तो इनिशियल फेजमा जस्तो ब्ल्याक एन्ड व्हाइट मोबाइलहरु आजकै डेमा भइराखेको भए सायद हुन्छ नि कस्टमर्सले आफ्नो नीड्सहरु चाहिँ डिफरेन्ट फिल गर्थ्यो होला, मोनोटोनस भइसक्थ्यो होला। जस्तो विथ द हुन्छ नि डिफरेन्ट अप्सन्स विथ द डिफरेन्ट काइन्ड अफ इनोभेसन। सो अफ कोर्स हामीले एक्जाम्पल चाहिँ एउटा मोबाइलको लियो भने पनि सो नाउ कस्टमर्स आर बीइङ सैटिस्फाइड विथ द के त मोबाइल फोन्स भनेको त्यो चाहिँ डिफरेन्सिएसनका कुराहरु मात्र होइन, त्यहाँ डाइभर्सिफिकेसन एन्ड डिफरेन्ट स्ट्राटेजीहरु छन्। त्यतातिर नजाउँ, बट सिम्पली जस्ट आई एम टेकिङ द एक्जाम्पल अफ द मोबाइल फोन्स। यसको फर्दर इभोल्युसनको कुराहरु हेर्ने मात्र खोजेको। एन्ड सो द्याट डिटर्माइन्स द प्रोफिटेबिलिटी अफ द फर्म्स भन्न खोजेको। एन्ड सो अब त्यसमा चाहिँ यहाँले नोकियाको त हिस्ट्री देख्नु भएको छ हैन, कसरी चाहिँ यो लसमा गएको छ, कोल्याप्स भएको छ भन्ने कुरा हेर्ने हो भने, अथवा कम्पिट गर्न सकेन भन्ने कुरा हेर्ने हो भने। सो हाई मटेरियल कस्टको कुराहरु पनि छ यसमा चाहिँ भनेको। इफ द कस्ट अफ द मटेरियल इज सिग्निफिकेन्टली हाई इन द प्रोडक्ट्स हैन, अब त्यसले गर्दाखेरि चाहिँ obviously the price becomes very high भनेको र मटेरियल्स प्रोडक्सन कस्टहरु हाई हुनु भनेको चाहिँ प्रोडक्ट्स अथवा फाइनल गुड्स एन्ड सर्भिसेसको प्राइस हाई हुनु हो। त्यसले गर्दाखेरि के हुन सक्छ, बायर्सहरुलाई चाहिँ यसले चाहिँ इन्फ्लुएन्स गर्न सक्छ। अब लो स्विचिङ कस्टका कुराहरु यहाँ पनि हुन्छ हैन, जस्तो एक्जिस्टिङ प्रोडक्ट्सहरुको चाहिँ स्विचिङ कस्टहरु लो भयो भने चाहिँ सो बायर्सहरु चाहिँ मोर पावरफुल हुन सक्छ हैन। सो बायर्सहरु चाहिँ एउटा प्रोडक्ट्सबाट चाहिँ अर्को प्रोडक्टमा जान सक्ने कुराहरु रहन सक्छ। एन्ड सिमिलरली चाहिँ एउटा के त प्राइस सेन्सिटिभ कस्टमर्सहरु भयो भने पनि obviously कस्टमर विल बी भेरी सेन्सिटिभ। अब त्यो सेन्सिटिभ कस्टमर्सहरुले चाहिँ अल द टाइम दे डु फोकस अन द कस्ट, त्यो कस्टमा फोकस गर्ने कामहरु चाहिँ गर्छ। ओके, सो यो भयो, दिज आर द डिस्कसन्स, दिज आर द कन्भर्सेसन्स हैन, अथवा रिलेटेड विथ द बार्गेनिङ पावर अफ द सप्लायर्स अथवा हैन सरी बार्गेनिङ पावर अफ द बायर्स। त्यसको बार्गेनिङ जस्तो बायर्सको बार्गेनिङ पावरले पनि कसरी प्रॉफिटेबिलिटीलाई चाहिँ के गर्छ, असर गर्छ भन्ने कुराहरु हामीले जोड्यौं। थ्रेड्स अफ सब्स्टिट्युट्स भन्ने छ एउटा चाहिँ, बिकज हैन वी हैव सीन द सेभरल एक्जाम्पल्स अफ द सब्स्टिट्युसन। यहाँहरुले जस्तो इकोनोमिक्समा पनि मोस्टली डिस्कसन गर्नु भएको छ, कम्प्लिमेन्टरी प्रोडक्ट्सहरु, सप्लिमेन्टरी सरी काइन्ड अफ द सब्स्टिट्युट्स प्रोडक्ट्सहरु भनेर क्रस इलास्टिसिटीमा पनि धेरै डिस्कसन गर्नु भएको छ। इन द सेम वे सब्स्टिट्युट्स प्रोडक्ट्स विल हैव द डाइरेक्ट कनेक्टिभिटी विथ द हुन्छ नि विथ देयर काइन्ड अफ द बिजनेस प्रॉफिटेबिलिटी भनौं यसमा चाहिँ। दैट मिन्स हैन जस्तो यसमा पनि के हुन सक्छ, द प्राइस अफर्ड बाइ द राइभल्स अथवा त्यसमा चाहिँ अथवा सब्सिडी प्रोडक्ट्सको प्राइसका कुराहरु हुन सक्छ, द स्किम the all sorts of the features associated with the products that will determine the profitability of the existing firms। भनेको कम्पिटिटर्सले अफर गरेको प्रोडक्ट्सहरुको फिचर्सहरुले पनि के हुन सक्छ, यी सबै कुरालाई डिटर्मिन गर्न सक्छ। सो द्याट्स व्हाई अब हामीले यसलाई चाहिँ हेर्ने हो भने चाहिँ कसरी हेर्न सकिन्छ भन्दा जस्तो बायर्सको चाहिँ प्रोपेन्सिटी अथवा टेन्डेन्सी टु सब्स्टिट्युट भन्ने कुराले पनि डिटर्मिन गर्न सक्छ। वेदर बायर इज विलिङ टु हुन्छ नि चेन्ज द प्रोडक्ट्स अर नट, त्यो चाहिँ मेजर रोल हो फेरि।
अनि त्यो पनि एउटा मेजर पार्टहरु हो। यसमा चाहिँ अर्को कुरा चाहिँ स्विचिङ कस्टको कुराहरु पनि आउँछ। अब सिमिलरली जस्तो रिलेटिभ प्राइस परफर्मेन्स अफ द सब्स्टिट्युट्स हैन, द प्राइस मेकानिजमहरु पनि ले पनि भर पर्छ। त्यसो भएको हुनाले चाहिँ सिम्पली व्हाट यू क्यान से इज दैट द प्राइस मेकानिजम the all the strategies adapted अथवा associated with the substitute products will determine the profitability. कस्टमरलाई रिटेन गर्न सक्छ सक्दैन हैन, उसले चाहिँ काइन्ड अफ दी भेरी नाइस प्रोडक्ट्सहरु चाहिँ अफर गर्न सक्छ कि सक्दैन भन्ने कुराको डिटर्मिनेसन चाहिँ यसले गर्ने काम चाहिँ गर्छ। अर्को चाहिँ कम्पिटिटिभ राइभलरी भन्ने छ, यो सेन्ट्रल पार्टमा छ, यहाँहरुले हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ अब कस्तो कन्डिसनमा चाहिँ कम्पिटिटिभ राइभलरी चाहिँ भेरी हाई हुन सक्छ, टफ कम्पिटिसन हुन सक्छ भन्ने कुराहरु यसले इन्डिकेट गर्न खोजेको छ। यो कम्पिटिटिभ राइभलरी भित्र पनि हामी फ्यु कुराहरु हेर्छौं, जस्तो लार्जर नम्बर अफ द कम्पिटिटर्सहरु भयो भने हैन, जस्तो त्यस्तो कन्डिसनमा पनि यसले च्यालेन्जिङ सिचुएसन क्रिएट गर्न सक्छ हैन। लार्ज नम्बर अफ द कम्पिटिसन्सहरु अथवा कम्पिटिटर्सको ट्रेन्डहरु म्याक्सिमम भयो भने त्यो पनि एउटा च्यालेन्जिङ सिचुएसन हो भनेर यहाँ चाहिँ जोड्न खोजेको छ। र सिमिलरली चाहिँ हामीले अर्को कुरा चाहिँ जस्तो यसमा चाहिँ ल्याक अफ प्रोडक्ट डिफरेन्सिएसन अहिलेकै पोइन्टहरु छ, त्यस्तो कन्डिसन्सहरु भयो भने पनि जस्तो प्रतिस्पर्धाको कन्डिसन्सहरु हाई हुन सक्छ। क्यापेसिटी युटिलाइजेसनको पोजिसन के छ त हैन एक्जिस्टिङ फर्महरुको, वेदर दे आर अथवा उनीहरुले चाहिँ प्रपरली त्यसलाई युज गर्न सकेको छ कि छैन भन्ने कुराले पनि उनीहरुको ट्रेन्ड अफ कम्पिटिसन अथवा त्यो चाहिँ राइभलरी सिचुएसनहरु चाहिँ बढी हुन सक्छ भन्ने कुरा छ। मार्केट ग्रोथको ट्रेन्डहरु भयो अथवा ग्लोबल कस्टमर्सहरु भयो हैन भनेको चाहिँ अब यसमा चाहिँ जस्तो हुन्छ नि कस्टमर्सहरु चाहिँ ग्लोबल जस्तो कस्टमर्सहरु भयो अथवा चाहिँ आफ्नो बाउन्ड्री भन्दा डोमेस्टिक बाउन्ड्री भन्दा जस्तो बियोन्डको भयो भने चाहिँ अब नर्मली के हुन सक्छ, जस्तो इभन फर्म्सहरुले चाहिँ अकर्डिङली चाहिँ आफ्नो काइन्ड अफ क्वालिटिजहरु इम्प्रुभमेन्ट गर्नुपर्ने कन्डिसन्सहरु रहन सक्छ एन्ड दे हैव टु एडप्ट द स्ट्र्याटेजी अकर्डिङली। त्यो भएको हुनाले पनि ती सबै कुराले चाहिँ के गर्न सक्छ, यसले यसको ओभरअल काइन्ड अफ के त कन्डिसन्सहरुलाई चाहिँ डिटर्मिन गर्न सक्छ। अर्को त बार्गेनिङ पावर अफ सप्लायर भनेर पनि हामी हेर्छौं, भनेको हाउ युनिफाइड इज द सप्लायर्स हैन, सप्लायर्सहरुको कन्डिसनहरु के छ त भन्ने कुराहरुले पनि बिजनेसको प्रोफिटेबिलिटीलाई डिपेन्ड गर्न सक्छ। लार्ज एन्ड मोनोपोली सप्लायर्स भयो भने that means what I mean to say is that if the seller is being the monopoly type of the seller and यसमा अथोरिटीजहरु अरूलाई छैनन् भने few सेलर्सहरु भयो भने चाहिँ that time they can exploit the profit। यद्यपि यसमा पनि इभन मोनोपोलीका पनि प्राइस डिटर्मिनेसनका पोलिसीजहरु छन्, स्ट्र्याटेजीहरु छन्, बट समहाउ हामीले के भन्न सक्यौं सप्लायर्सहरु चाहिँ युनिफाइड भयो अथवा चाहिँ मोनोपोली टाइपको भयो भने चाहिँ दिस सर्ट अफ the condition will generate the profitable situation to the firm। अब फ्यु सब्स्टिट्युट्सहरु भयो भनेको अघि हामीले भने जस्तै राइभलरीको प्रोपोर्सनहरु कम भयो भने चाहिँ त्यस्तो अवस्थामा पनि अब यसमा सेलर आफैको चाहिँ बार्गेनिङ पावर चाहिँ हाई हुन जाने हुन्छ। सो पावरफुल ब्रान्डहरु भयो भने इफ अर्गनाइजेसन इज पर्स्युइङ are being able to adapt that establish that हुन्छ नि very strong brand हैन, त्यस्तो ब्रान्डहरु स्ट्रङ बनाउन सक्यो भने पनि at that time so they will occupy the market, so their mileage in the market will be the very high and huge and यसको एरियाजहरु कभरेजको एरियाहरु बढी हुन सक्छ। त्यस्तो कन्डिसनमा पनि the profitability of the organization will be the maximum। त्यस्तो कन्डिसन रहन सक्छ भन्ने कुरा हो। अर्को चाहिँ फ्रेगमेन्टेड बायर्सहरु भन्ने छ, भनेको अघि हामीले डिस्कसन गरेको अपोजिटमा चाहिँ बायर्स आर नट युनिफाइड भनेको यसमा चाहिँ बायर्सहरु चाहिँ जस्तो युनिफाइड भयो अर्गनाइज भएन भने हैन, त्यस्तो अवस्थामा चाहिँ इभन बायर्स क्यान नट डु द हुन्छ नि बेस्ट डिलिङ विथ द सप्लायर्स। सो त्यस्तो अवस्थामा चाहिँ द पावर बार्गेनिङ पावर अफ द सप्लायर बिकम्स भेरी स्ट्रङ। त्यस्तो कन्डिसन्सहरु चाहिँ रहन सक्छ भन्ने कुराहरु यहाँनिर डिस्कसन गर्न खोजेको छ। त्यस्तो भयो भने पनि all these kind of the factors or forces which are happening within the industry, so among the firms, so these kind of the variables, changing variables would determine the profitability of the existing firms। भनेको हामीले 5 different forces को accordingly के भन्न सक्दो रहेछ, अल्टिमेटली त्यहाँ फर्महरुले इन्डस्ट्रीहरुले चाहिँ प्रोफिटेबल कन्डिसन्सहरु गेन गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ इन्टायर यो थिंग्सहरुमा चाहिँ डिपेन्ड रहने रहेछ भन्ने कुराहरु हामीले यसलाई चाहिँ जोड्यौं, यही कन्भर्सेसन हामीले चाहिँ उजागर गर्यौं। ओके, यो रह्यो डिस्कसन यो पोर्टर्सको 5 डिफरेन्ट फोर्सेसको बीचमा।
अब हामीले इन्भाइरोमेन्टल एनालाइसिसमा 3 डिफ्रेन्ट मेजर थिङ्सहरुको डिस्कसन गरेका थियौं. one part of the discussion, major discussion was पेस्टल एनालाइसिस. पेस्टल जी मा हामीले समराइज डिस्कसन गर्यौं. And similarly we just held the discussion on the top of the Porter's 5 different forces in Porter's को forces 5 different forces मा डिस्कसन गर्यौं. And next remaining part of our discussion under the environmental analysis is scenario planning. So scenario planning को जस्तो बेसिक kind of fundamental चीजहरु हामी यहाँनिर डिस्कसन गर्छौं र यसको kind of हुन्छ नि एनालाइसिस अथवा यसको युज का कुराहरु हामी डिस्कसन गर्ने छौं. द्याट्स व्हाइ अब हामीले यो डिस्कसन गरिरहेको चीजहरु चाहिँ कसरी हेर्नु पर्यो भन्दाखेरि मेथड्स अर टेक्निक्स अफ इन्भाइरोमेन्टल एनालाइसिस भनेर चाहिँ डिस्कसन गर्नु पर्यो. सो त्यही बीचमा हामी छौं. यो टेक्निक्स अफ इन्भाइरोमेन्टल एनालाइसिसमा छौं. त्यो टेक्निक्सहरु पेस्टल जी Porter's 5 forces र सिनारियो प्लानिङ मध्येको हामी सिनारियो प्लानिङमा चाहिँ डिस्कसन गर्न खोजिरहेका छौं. दिस इज अल्सो भेरी पपुलर टेक्निक्स अफ द इन्भाइरोमेन्टल एनालाइसिस हैन. जस्तो normally say managers the responsible authorities of the organization, so they do develop these scenarios to project the future. हैन फ्युचर लाई प्रोजेक्सन गर्नको लागि फोरकास्टिङ गर्नको लागि चाहिँ यस्तो खालको सिनारियो डेभलपमेन्ट गर्ने काम चाहिँ गर्छ. सो दैट मीन्स अफ कोर्स द सिनारियो डेभलपमेन्ट किन गरिन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ डिफरेन्ट इन्भाइरोमेन्टल फ्याक्टर्सहरुलाई कन्सिडर गरेर चाहिँ यसले चाहिँ के गर्छ अथवा त्यसलाई रिप्रेजेन्ट गर्ने काम चाहिँ गर्छ. दैट्स व्हाई सच सिनारियोज रिप्रेजेन्ट अल्टरनेटिभ कम्बिनेसन अफ द डिफरेन्ट इन्भाइरोमेन्टल फ्याक्टर्स भन्छ. सो त्यसो भएको हुनाले चाहिँ यसले के गर्न सक्छ रियलिस्टिक डिस्क्रिप्सन्सहरु प्रोबेबल फ्युचर डेभलपमेन्ट अथवा फ्युचरमा हुन सक्ने प्रोबेबल चेन्जेसहरुको चाहिँ एउटा के गर्न सक्छ सिनारियो अथवा रियलिस्टिक एउटा डिस्क्रिप्सन्सहरु चाहिँ प्रोवाइड गर्न सक्छ अथवा क्रिएट गर्न सक्छ. सो त्यसो भएको हुनाले चाहिँ अब फ्युचरमा काइन्ड अफ आउन सक्ने चेन्जेसहरुलाई आधार मानेर डिफरेन्ट कुराहरु चाहिँ यसले चाहिँ प्रेडिक्सन गर्ने अथवा सिनारियो डेभलप गर्ने काम चाहिँ गर्छ. सो obviously these types of the predictions made by the managers will help to anticipate the potential changes in the environment. हैन इन्भाइरोमेन्टमा आउन सक्ने त्यो प्रोबेबल चेन्जेसहरुलाई चाहिँ उले स्क्यानिङ गर्नको लागि चाहिँ सजिलो हुन सक्छ. एन्ड सो टु कन्सिडर द एप्रोप्रिएट रेस्पोन्सेस अल्सो भनेको त्यसको एकर्डिङली चाहिँ अब त्यसले चाहिँ एप्रोप्रिएट अथवा एडुकेट सिस्टम्सहरु सोलुसन्सहरु डेभलप गर्नको लागि पनि यसले चाहिँ ओइ दिने काम चाहिँ गर्छ. अब सो जस्तो सबै फर्म्सहरुको लागि चाहिँ हैन डिपेन्डिङ अपन नेचर अफ द फर्म्स दे क्यान जस्ट डेभलप द सिनारियो हुन्छ नि सिनारियो फर देयर बिजनेस टु प्रोजेक्ट द फ्युचरलाई हेर्नको लागि. सो त्यसो भएको हुनाले चाहिँ एउटा चाहिँ कन्टिन्जेन्सी प्लानको रूपमा चाहिँ भनेको इमर्जेन्सी प्लानको रूपमा चाहिँ सिनारियो प्लानिङलाई चाहिँ लिन सकिन्छ हैन. त्यसो भएको हुनाले चाहिँ अब नर्मली डिफाइनिङ अथवा गोइङ ब्याक टु द सिनारियो प्लानिङ इज अ टेक्निक अफ स्ट्राटेजिक प्लानिङ भनेर पनि हामी भन्न सकिन्छ. यो चाहिँ दिस इज काइन्ड अफ द टुल्स हो टेक्निक्स हो. अब जस्तो फ्युचरको अनसर्टेनिटिजहरुलाई चाहिँ मिनिमाइज गर्ने एउटा चाहिँ मेकानिजम हो. सो त्यसो भएको हुनाले यसले चाहिँ डिफरेन्ट काइन्ड अफ पोसिबल थिङ्सहरु सोलुसन्सहरुलाई चाहिँ यसले डिजाइन गर्नको लागि चाहिँ एउटा फाउन्डेसन प्रोवाइड गर्ने काम चाहिँ गर्छ यसमा चाहिँ. अब त्यसो भएको हुनाले योसँग रिलेटेड पनि धेरै कुराहरु छन्. अब त्यसमा यसको फिचर्सहरु बेसिकली हेरौं यसमा नर्मली जस्तो यसको फिचर्सहरु भनेको चाहिँ जस्तो नर्मली डिपिक्ट्स फ्युचर पोसिबिलिटी भनेर भन्छ यसमा चाहिँ भनेको यसमा चाहिँ फ्युचरमा हुने प्रोबेबल थिङ्सहरुको यसले चाहिँ प्रोपरली के गर्न सक्छ यसले फोरकास्टिङ गर्न सक्छ प्रेडिक्सन गर्न सक्छ. त्यसो भएको हुनाले पनि यसले के गर्न सक्छ एउटा चाहिँ गुड रोलहरु प्ले गर्न सक्छ भन्ने कुराहरु हाम्रो एजम्पसन हो. यो चाहिँ नर्मली कस्तो कन्डिसनमा चाहिँ युज गर्न सकिन्छ भन्दाखेरि जस्तो यसले नर्मली इन्भाइरोमेन्ट चाहिँ हुन्छ र्यापिडली चेन्जहरु भयो हुन्छ नि भोलाटाइलको इन्भाइरोमेन्टहरु भयो भने त्यस्तो कन्डिसनमा चाहिँ व्हेन काइन्ड अफ द अदर टाइप्स अफ द इन्भाइरोमेन्टल हुन्छ नि इन्भाइरोमेन्ट एनालाइसिस टुल्सहरु चाहिँ व्हेन दिज आर बीइङ हुन्छ नि नट युजफुल इन सच अ कन्डिसन दिस टाइप अफ द सिनारियो प्लानिङ इज भेरी हुन्छ नि गुड अथवा एप्लिकेबल भनेर हामी जोडिरहेको छौं यसमा चाहिँ. सो सेलेक्सन अफ द सुइटेबल स्ट्राटेजिज भन्छ अफ कोर्स बाइ डुइङ द सिनारियो अथवा बाइ फलोइङ द कन्सेप्ट अफ द सिनारियो प्लानिङ अभियसली के गर्न सक्छ यसले चाहिँ सुइटेबल स्ट्राटेजीहरु चाहिँ डेभलप गर्न सकिन्छ भन्ने कुरा हो. यसको फिचर्सहरुमा चाहिँ लङ टर्म भ्यूहरु डेभलप गर्छ यसले. इन्टेलेक्चुअल प्रोसेस भनेको छ अफ कोर्स भनेको ब्रेन स्ट्रमिङ काइन्ड अफ द डीप थिंकिङ का कुराहरु चाहिँ यसले
जस्तो रिक्वायर गर्छ जस्तो म्यानेजर्सहरुमा त्यसो भएको हुनाले पनि अब यो चाहिँ इन्टेलेक्चुअल प्रोसेस भनेर डिफाइन गरेको छ टप म्यानेजमेन्ट एक्टिभिटी भनेको छ द एपेक्स बडी अफ द अर्गनाइजेसन द टप लेभल म्यानेजमेन्ट विल बी इन्भल्भिङ टु दिस टाइप अफ द एक्सन यो खालको कुराहरुमा चाहिँ इन्भल्भ हुने काम चाहिँ गर्छ So as I mentioned before, right, when environment is rapidly changing, एकदमै हुन्छ नि turbulent type को environment हरु भयो भने चाहिँ यस्तो condition मा पनि यो techniques हरु चाहिँ use गरिन्छ हामीले अघि भन्यौं अब यसमा चाहिँ इन्फर्मेशन्स हरु ग्यादरिङ गर्न जस्तो अरु सोर्सेसबाट ग्यादरिङ गर्न पोसिबल भएन भने पनि त्यस्तो कन्डिसनमा पनि यो टेक्निक्स हरु चाहिँ युज गरिन्छ भन्ने कुराहरु हामी एजुम गर्न सक्छौं यिनै कुराहरु भयो यसका पनि जस्तो यसमा पनि दुई तीन वटा काइन्ड अफ के हुन सक्छ सिनारियोजहरुको एउटा चाहिँ प्याटर्नहरु हुन सक्छ एउटा चाहिँ फेभरेबल सिनारियोहरु डेभलप हुने कन्डिसन रहन सक्छ अर्को चाहिँ प्रोबेबल सिनारियोहरु सम्भावित सिनारियोहरु अर्को चाहिँ अनफेभरेबल सिनारियोहरु चाहिँ अब दुई तीन वटा प्याटर्नका सिनारियोजको एउटा चाहिँ के हुन सक्छ पिक्चर्सहरु चाहिँ यसमा एस्टाब्लिश गर्न सकिन्छ टकिङ अबाउट द प्रोसेस अफ सिनारियो प्लानिङ Scenario planning का certain processes छन् अब normally चाहिँ of course in which they have to focus on the several environmental aspects हैन त्यसमा चाहिँ फोकस गर्नुपर्छ अब त्यसमा हामीले चाहिँ normally first मा चाहिँ examine जस्तो possible shift in the natural environment and the societal variables globally भनेर यसले चाहिँ डिस्कसन गरेको छ भनेको जस्तो इन्भाइरोन्मेन्टमा प्रोबेबल शिफ्टहरु चेन्जेसहरु के हुन सक्छन् त त्यो एलिमेन्ट्सहरुमा आउन सक्ने भाइब्रेसन के हुन सक्छ त्यसलाई एक्जामिन गर्नुपर्छ एसेस गर्नुपर्छ एट द बिगिनिङ भन्ने यसको चाहिँ प्रोसेसमा छ एन्ड सिमिलरली इन द सेकेन्ड स्टेजमा चाहिँ दे हेभ टु आइडेन्टिफाई द अनसर्टेनिटीज हैन अथवा त्यो टास्क इन्भाइरोन्मेन्टसँग रिलेटेड कुराहरु हुन सक्छ अथवा ओभरअलमा चाहिँ इन्टायर इन्भाइरोन्मेन्टल एस्पेक्ट्समा भएका चेन्जिङ थिंग्सहरुबाट चाहिँ कस्तो खालको अनसर्टेनिटीज आउन सक्छ भन्ने कुरा आइडेन्टिफाई गर्नुपर्छ भनेको दैट मीन्स सो दे हेभ टु लुक एट द डिफरेन्ट कम्पोनेन्ट्स अफ द इन्भाइरोन्मेन्ट फर एक्जाम्पल इफ यु टेक एन एक्जाम्पल अफ द टास्क इन्भाइरोन्मेन्ट हामीले टास्क इन्भाइरोन्मेन्टको एक्जाम्पल लियो भने चाहिँ जस्तो सब्स्टिट्युट्सहरु भाइरसकोबाट चाहिँ कतिको अनसर्टेनिटी अथवा चाहिँ थ्रेट्स क्रिएट हुन सक्छ सप्लायर्सहरुबाट अदर की स्टेक होल्डर्सहरुबाट चाहिँ कस्तो खालको सिचुएसन क्रिएट हुन सक्छ भन्ने कुराको एक्जामिनेसन गर्नुपर्छ भन्ने यसको सेयिङ हो अब त्यसमा चाहिँ त्यसमा प्लाउजिबल एजम्पसन्सहरु फ्युचर्सको बारेमा ट्रेन्ड कतातिर जान्छ भने त्यो पोसिबल काइन्ड अफ द एजम्पसन्सहरु चाहिँ गर्नुपर्छ भन्ने छ थर्डमा चाहिँ सो दैट्स व्हाई सिमिलरली हैन नेक्स्ट स्टेजमा चाहिँ पहिले कम्बाइन एजम्पसन्स भन्छ जस्तो इन्डिभिजुअल ट्रेन्ड्सहरु अथवा चाहिँ त्यो ट्रेन्ड्सहरुको एजम्पसन्सहरु चाहिँ कम्बाइन गर्नु पर्यो र इन्डस्ट्री सिचुएसनहरुलाई चाहिँ फेरि एनालाइज गर्नु पर्यो फेरि इस सिनारियोको अन्डरमा चाहिँ र त्यस्तै गरी कम्पिटिटर्सहरुको बिहेभियरहरु चाहिँ एनालाइसिस गर्नु पर्यो प्रेडिक्ट गर्नु पर्यो र त्यस्तै गरी चाहिँ सिनारियोहरु सेलेक्ट गर्नु पर्यो अनि त्यसमा चाहिँ मोस्ट लाइकली टु अकर अथवा मोस्ट लाइकली टु ह्याभ द स्ट्रङ इम्प्याक्ट अन फ्युचर भन्ने कुराहरुलाई हेरेर के गर्नुपर्छ सिनारियोजहरु चाहिँ सिलेक्सन गर्नुपर्छ भन्ने छ दिज आर द प्रोसेस अफ द सिनारियो प्लानिङ सिचुएसन फर द सिनारियो प्लानिङ अघि नै हामीले डिस्कसन गरिसक्यौं मोर अर लेस र्यापिड इन्भाइरोन्मेन्टल चेन्जेसहरु भयो भने जस्तो भोलाटिल हुन्छ नि भोलाटाइल इन्भाइरोन्मेन्टल कन्डिसन्सहरु भयो भने लिमिटेड इन्फर्मेसन विथ द डिफिकल्टी इन ग्यादरिङ इन्फर्मेसन त्यस्तो कन्डिसन भयो भने चाहिँ सिनारियो प्लानिङ वुड बी द हुन्छ नि सुइटेबल टेक्निक फर द इन्भाइरोन्मेन्टल एनालाइसिस त्यो दुई तीनवटा कुरा हामीले अघि पनि जोडिसक्यौं तीनै कुराहरु छ भनेको दैट मीन्स वी हैव फिनिश द डिस्कसन अन द टप अफ द टेक्निक्स अफ इन्भाइरोन्मेन्टल एनालाइसिस त्यो दि थ्री मेजर थिंग्सहरुको डिस्कसन चाहिँ हामीले गर्यौं एन्ड सिम्पल कुरामा हामी फेरि डिस्कसन गर्दै छौं दिस इज अल्सो द पार्ट अफ द डिस्कसन इन द फर्स्ट च्याप्टर फीचर्स अफ द बिजनेस इन्भाइरोन्मेन्ट भनेको छ यसलाई हामी सिम्पली गर्छौं टच गर्ने काम चाहिँ सो गर्छौं बिकज अहिले यो धेरै कमन कुराहरु हो फर्स्टमा चाहिँ टकिङ अबाउट द फीचर्स अफ द बिजनेस इन्भाइरोन्मेन्ट अफ कोर्स what is the one major feature of the business environment is very complex भनेको चाहिँ अब it comprises the very complex the components हैन यसले चाहिँ very complex components हरु चाहिँ यसले इन्क्लुड गर्छ भनेको इन्भाइरोन्मेन्ट अर्गनाइजेसन itself is running within the complex environment भनौं यसमा चाहिँ किनभने यसले चाहिँ नर्मली इन्टरनल एक्सटर्नल इन्भाइरोन्मेन्टका फ्याक्टर्सहरु अथवा त्यसबाट चाहिँ इन्फ्लुएन्सिङ गर्ने फ्याक्टर्सहरु चाहिँ एसोसिएट गरेको हुन्छ दैट्स व्हाई इट इज भेरी कम्प्लेक्स इन अ नेचर सो डायनामिक भनेको चाहिँ इन्भाइरोन्मेन्टल थिंग्स आर नट स्टेबल सो यो चाहिँ कहिले कन्स्टेन्ट रहँदैन इट इज चेन्जेबल हैन सो टाइमको हिसाबले चेन्ज रहन्छ त्यसो भएको हुनाले
even globalization, even regional economic integration or the cooperation, even other types of the dynamism हैन. So त्यसले चाहिँ बिजनेसमा के गर्न सक्छ, सर्टेन चेन्जेसहरु चाहिँ इन द कोर्स अफ टाइम ल्याउने काम चाहिँ गर्छ. त्यो फिचर्स पनि एसोसिएट भएको छ बिजनेस इन्भाइरोमेन्टमा. अर्को चाहिँ मल्टिफेसेट भने चाहिँ यसमा चाहिँ द्याट मिन्स अफ कोर्स द वान थिङ व्हाट वी हैव टु कन्सिडर इज द्याट एउटा जस्तो एउटा बिजनेसलाई चाहिँ अपर्च्युनिटी भइरहेको चिजहरु अर्को बिजनेसको लागि चाहिँ थ्रेट्स पनि हुन सक्छ. यसको रूपहरु चाहिँ फरक फरक हुन सक्छ. फर एक्जाम्पल जस्तो एउटा चाहिँ अब इट इज रङ थिङ टु से बट हामीलाई के हुन सक्छ जस्तो कोभिडले चाहिँ ह्युमन लाइफमा यति धेरै असर गरिरहेछ. द्याट इज नेगेटिभ थिङ. सो इट हैज हुन्छ नि क्रिएटेड द नेगेटिभ इम्प्याक्ट टु द सेभरल बिजनेस कम्पनीज. तर हामीले हेल्थको इन्डस्ट्रीलाई हेर्ने हो भने चाहिँ सायद यसले अपर्च्युनिटी पनि गेन गरेर होला. सो दिस इज हुन्छ नि आइ एम नट विलिङ टु ब्रिङ दिस एक्जाम्पल इन आवर डिस्कसन. तर जस्ट टु गिभ यु द एक्जाम्पल मैले त्यो मात्र ल्याएँ. अब जस्तो सिमिलरली हैन देयर आर सेभरल थिंग्स इन द मार्केट. त्यसो भएको हुनाले चाहिँ बिजनेसको जुन इन्भाइरोमेन्टमा आएको चेन्जेसहरुले पनि के गर्न सक्छ, पर्टिकुलर बिजनेसको लागि चाहिँ अपर्च्युनिटी एन्ड पर्टिकुलर बिजनेसको लागि चाहिँ यसले थ्रेट्सहरु क्रिएट गर्न सक्छ. एन्ड फार रिचिङ इम्प्याक्ट भने चाहिँ अभियसली हैन, अब यो चाहिँ इट हैज द फार रिचिङ इम्प्याक्ट अन बिजनेस अर्गनाइजेसन. सो द्याट्स वाइ अब यसमा लङ पिरियड अफ टाइममा अर्गनाइजेसनले कसरी मुभ गर्छ भन्ने कुरा चाहिँ सो दिज आर कनेक्टेड विथ द हुन्छ नि इन्भाइरोमेन्टल चेन्जेस. अब एग्रिगेट अफ द फ्याक्टर्स भनेर चाहिँ यसले चाहिँ अफकोर्स यसले चाहिँ के गर्छ, इन्भाइरोमेन्टबाट इमर्ज हुने डिफ्रेन्ट फ्याक्टर्सहरु, फोर्सेसहरु, डिफ्रेन्ट काइन्ड अफ द इन्फ्लुएन्सिङ काइन्ड अफ द एलिमेन्ट्सहरुलाई चाहिँ कम्प्राइज गर्ने काम गर्छ, इन्क्लुड गर्ने काम चाहिँ गर्छ. द्याट्स वाइ इट इज कल्ड एग्रिगेट अफ द फ्याक्टर्स. इन्टर रिलेटेडनेस भनेर चाहिँ एकअर्कामा चाहिँ के छ के अरे यो चाहिँ सम्बन्धित छ. सो द्याट्स वाइ एउटा जस्तो भनौँ न यसमा चाहिँ देयर आर मेनी कम्पोनेन्ट्स अफ द बिजनेस इन्भाइरोमेन्ट हैन, दे आर रिलेटेड टु इच अदर. सो त्यसो भएको हुनाले चाहिँ एउटा फ्याक्टरमा आएको चेन्जेसले कतिपय ठाउँमा चाहिँ अर्को फ्याक्टरमा पनि चेन्जेसहरु आउन सक्छ. फर एक्जाम्पल इफ यु टेक द एक्जाम्पल अफ वान हुन्छ नि गभर्नमेन्ट एक्सन अथवा गभर्नमेन्ट लेट्स से द लिगल इन्भाइरोमेन्ट हैन, लिगल एस्पेक्ट्सलाई हेर्यो भने लिगल एस्पेक्टमा आएको चेन्जेस, गभर्नमेन्टको एक्सनमा आएको चेन्जेसले गर्दाखेरि चाहिँ के हुन सक्छ, इभन जस्तो बिजनेस अर्गनाइजेसनको बिजनेस एन्टिटीको चाहिँ पोलिसीहरु चेन्ज हुनुपर्ने अथवा गर्नुपर्ने हुन सक्छ. द्याट्स वाइ इट इज इन्टर रिलेटेड भनेको बिजनेस अथवा अदर बिजनेस एन्ड द other components are related with each other, so they're having the impact हैन, त्यो एक अर्काको क्रियाकलापसँग चाहिँ रिलेटेड छ. रेसिप्रोकल भनेर भनेको छ एट सर्टेन डिग्री व्हाट वी क्यान से इज दैट रेसिप्रोकल भनेको एउटा चाहिँ हुन्छ नि भाइस वर्सा रिलेसनशिप भनौं बोथ वे इम्प्याक्टहरु पर्न सक्छन्. जस्तो नर्मली हामीले चाहिँ के भन्छौँ भन्दा बिजनेसले इन्भाइरोमेन्टले चाहिँ बिजनेसलाई इन्फ्लुएन्स गर्छ भन्ने कुरा हो. तर एट सर्टेन डिग्री हुन्छ नि यसमा चाहिँ कहिलेकाहीँ चाहिँ बिजनेसले पनि इन्भाइरोमेन्टलाई इन्फ्लुएन्स गर्छ भनेर हामी भन्न सकिन्छ. सो त्यो भनेको चाहिँ जस्तो अब यो हेर्दाखेरि त अब यो अनप्रेडिक्टेबल जस्तो इम्पोसिबल जस्तो देख्न सक्छ, बट हामीले हुन्छ नि आउट अफ द मेनी कम्पोनेन्ट्स अफ द एक्सटर्नल इन्भाइरोमेन्ट इफ वी टेक वान एक्जाम्पल अफ द्याट जस्तो गभर्नमेन्ट रुल्स एन्ड रेगुलेसन एन्ड पोलिसिज हैन, गभर्नमेन्ट पनि एउटा चाहिँ मेजर कम्पोनेन्ट्स हो, डिटरमाइनिङ फ्याक्टर्स हो, इन्फ्लुएन्सिङ फ्याक्टर्स हो बिजनेसको लागि. बट इफ यु टेक एन एक्जाम्पल अफ द्याट गभर्नमेन्ट एक्सन एन्ड पोलिसिज हैन, suppose government has brought the new policy हैन, so हुन्छ नि to control the business organization हुन सक्छ, to do anything else हुन सक्छ भनेको त्यसमा चाहिँ बिजनेस अर्गनाइजेसनले के गर्न सक्छ, बिजनेस अर्गनाइजेसन क्यान मेक द फर्दर बार्गेनिङ अथवा फर्दर लबिङहरु गर्न सक्छ, फर्दर काइन्ड अफ के हुन सक्छ, प्रेसरहरु क्रिएट गर्न सक्छ. जस्तो इभन हामीले हेर्न सकिन्छ नि जस्तो कस्टमर्सको प्रेसरले गर्दाखेरि चाहिँ पेट्रोलियम प्रोडक्ट्सको प्राइसहरु राइज हुने बेलामा चाहिँ कति स्ट्राइकहरु डेमोन्स्ट्रेसनहरु भयो भने चाहिँ जस्तो त्यसको बाध्य भएर चाहिँ के गर्छन्, अब त्यसमा चाहिँ ऑयल निगमले चाहिँ फेरि प्राइसहरु मिनिमाइज गरिरहेको अवस्थाहरु छ. इन द सेम वे हैन, जस्तो इभन बिजनेस अर्गनाइजेसन्सहरुको एसोसिएसनहरु जस्तो हाम्रो चाहिँ एफएनसीसीआई जस्ता कम्पनीजहरु भयो हैन, डिफ्रेन्ट एसोसिएसन हुन सक्छ, अर्गनाइज कम्पनीजहरु भयो भने चाहिँ दे क्यान जस्ट मेक द फर्दर डिलिङ गभर्नमेन्टलाई चाहिँ प्रेसर गर्न सक्छ. त्यो त्यस्तो टाइममा चाहिँ हामी के भन्न सकिन्छ, एट सर्टेन डिग्री त्यसमा चाहिँ बिजनेसले पनि के गर्न सक्छ, इन्भाइरोमेन्टलाई इन्फ्लुएन्स गर्न सक्छ भन्ने कुरा हो. बट नट विथ अल इन्भाइरोमेन्टल फ्याक्टर्स, सबै इन्भाइरोमेन्टको फ्याक्टर्सलाई प्रभाव पार्न सक्छ भन्ने कुरा चाहिँ मेबी नट पोसिबल, बट एट सर्टेन डिग्रीमा पर्टिकुलर एरियाजमा त्यसको चाहिँ वर्चस्व
अथवा चाहिँ प्रभाव रहन सक्छ। ओके, मुभिङ अहेड, अब हामीसँग थोरै 10-15 मिनट टाइम छ। ओके, हामी अगाडि थोरै बढौँ। इम्पोर्टेन्स अफ बिजनेस इन्भाइरोमेन्ट भन्ने छ नेक्स्ट टपिकमा चाहिँ हाम्रो। त्यसमा चाहिँ हामीले कसरी हेर्छौँ भन्दाखेरि अब यसको कन्ट्रिब्युसन के छ भन्ने कुराहरू हेर्छौँ। यो पनि नट डिफिकल्ट टु अन्डरस्ट्यान्ड, द्याट्स वाइ आई लाइक टु मेक भेरी सर्ट डिस्कसन। यद्यपि हामीसँग ब्याकग्राउन्ड इन्फर्मेसन्सहरू ब्याचलरमै पढिसकेको हुनाले मैले एकदम ब्रिफली डिस्कसन गरौँ। यदि बुझ्न नसक्ने त्यस्तो त नहोला, तैपनि हामी कोसिस गरौँ। डिटर्माइनिङ अपर्च्युनिटिज एन्ड थ्रेट्स भनेको छ, अफकोर्स by making the analysis or evaluation of the environmental factors, ultimately we will be able to determine the level of the profit अथवा level of the opportunity and the threats। भनेको हामीले चाहिँ OT नै ONT SWOT मध्येको ONT लाई फोकस गर्छौँ, since we are making the analysis of the external environment। So that's why giving the direction for the growth भनेको छ, of course यसले चाहिँ के गर्न सक्छ, that determines the profitability of the organization। त्यसो भएको हुनाले पनि we can say that, and that is the way how so organization can survive in the market, अथवा चाहिँ how it gives the direction to the business organization। So survival को लागि चाहिँ of course they have to explore the many other alternatives or best solution to survive in the market। Continuous learning भनेको छ, of course they do learn, they are learning by doing, हैन। So by launching the different policies, different strategies, त्यसमा चाहिँ इन्भाइरोमेन्ट जस्तो आजको दिनमा आएको इन्भाइरोमेन्टल चेन्जमा आएको आउँदाखेरि बनाएको स्ट्राटेजी, मेबी द्याट विल नट बी एप्लिकेबल इन द नेक्स्ट टाइम, because the expectation, the scenario, the conditions might be the different। That's why the strategy adapted today by the company will not be applicable in the future। त्यो चाहिँ फरक हुन सक्छ। That's why by learning based on the experiences, whatever they have got from the market change, and they can adapt the new things, they can develop the new solution। Image building का कुराहरू छन् यसमा चाहिँ। So image building का कुराहरूमा चाहिँ of course यसले के गर्न सकिन्छ, by kind of the looking at the different variables which are changing in the market, business firm can improve its kind of the image। भनेको आफ्नो इमेजलाई चाहिँ के गर्न सकिन्छ, यसले चाहिँ फोकस गर्न सकिन्छ। भनेको यसमा चाहिँ कस्टमर्सको एक्सपेक्टेसन्सहरूलाई, इभन स्टेक होल्डर्सहरूको चाहिँ काइन्ड अफ दि एक्सपेक्टेसन्सहरूलाई मिट गराउँदै दे क्यान के गर्न सकिन्छ, दे क्यान इम्प्रुभ देयर द इमेज, द गुडविलका कुराहरू इम्प्रुभ गर्न सकिन्छ। या मिटिङ कम्पिटिसन्स, अफ कोर्स सिन्स दे आर फोकसिङ अन all the changing variables of the society or all changing variables of the business environment, of course, so they can meet the competition and they can fight against the rivals which are emerging in the market। So firm को weaknesses, strength weaknesses or like identify गर्न सकिन्छ भनेको छ। Of course, this discussion is related with the internal environment। So हामीले अस्ति पनि भन्यौं यो S र W strength weaknesses चाहिँ these are emerging from the internal sources of the organization। First mover advantage का कुराहरु छन् भनेको if organization is हुन्छ नि acting very fast at that time उसले चाहिँ स्ट्र्याटेजीहरु अथवा स्किम्सहरु लन्च गर्यो भने चाहिँ अब compared to the competitors they can take the advantage from the market भनेको अरूले भन्दा अगाडि नै के गर्न सकिन्छ जुन एउटा चाहिँ बेनिफिट्सहरु चाहिँ ग्र्याब गर्न सकिन्छ। अर्को कम्पिटिटिभ एनालाइसिस का यस्तो के स्ट्र्याटेजी फर्मुलेसन को कुरा छ। अफ कोर्स why we are discussing business environment means of course so because of the reason that we are going to formulate this strategy in the future। त्यसो भएको हुनाले business environment is the foundation। यसले चाहिँ के गर्छ एउटा आधार प्रदान गर्ने काम चाहिँ गर्छ। त्यसो भएको हुनाले पनि हाम्रो चाहिँ के भन्न सक्यो strategy formulation को foundation भनेकै business environment हो। अब ignoring the business environment so no one can develop the strategy। त्यो चाहिँ एकदमै इरेशनल हुन जाने हुन्छ। कम्पिटिटिभ एनालाइसिस का कुराहरु छ एउटा चाहिँ अब जस्तो राइभलरी कन्डिसन्सहरु यसले चाहिँ के गर्न सक्छ स्क्यान गर्न सक्छ इभ्यालुएट गर्न सक्छ। स्ट्र्याटेजी कन्ट्रोल का कुराहरु छ भनेको टेकिङ करेक्टिभ एक्सन एन्ड सो अफ कोर्स इस्टाब्लिशिङ द स्ट्यान्डर्ड हैन अफ द परफर्मेन्सेस। अनि त्यसमा भएन भने चाहिँ अब obviously they do change it, they do take the corrective action। त्यो कुरा छ। अर्को एडप्टेसन का कुराहरु त छ यसमा चाहिँ adaptability चाहिँ इन्क्रिज गराउने कुराहरु। अब only the thing what we have to have is that हैन so we have to have that adaptable capability भनेको इन्भाइरोमेन्ट को चेन्जेस हामी कन्ट्रोल गर्न सकिदैनौं। एक्सटर्नल इन्भाइरोमेन्ट का कुराहरु सिन्स इट इज अनकन्ट्रोलेबल त्यो भनेको चाहिँ इन्भाइरोमेन्टलाई एडप्ट गरेर जाने बाहेकको विकल्प छैन। दैट मीन्स दैट
अब इट रिक्वायर्स मोर स्ट्राटेजिज हैन त्यो कुराहरु छ स्टेबिलिटी र सस्टेनेबिलिटीका कुराहरु पनि छन् अब अफ कोर्स टु मेक द बिजनेस अर्गनाइजेसन सस्टेनेबल स्टेबल बनाउनको लागि चाहिँ बिजनेस इन्भाइरोमेन्टको प्रपर स्क्यानिङ एनालाइसिस र यसलाई डायग्नोज गर्ने सल्युसन्सहरु स्ट्राटेजीको थ्रुबाट चाहिँ गर्नुपर्छ डायनामिजमका कुराहरु छ अफ कोर्स सो डायनामिक इन्भाइरोमेन्टलाई चाहिँ कन्सिडर गरेर चाहिँ स्ट्राटेजीहरु बनाउनु पर्छ अर्को चाहिँ लबिङका कुराहरु छ अघि हामीले डिलिङका कुराहरु गर्यौं यसो नेगोसिएसन्सका कुराहरु गर्यौं यस्तो फिचर्सका कुराहरु हामीले के रे इम्पोर्टेन्सका कुराहरु नर्मली यहाँनिर चाहिँ हाइलाइट गर्न सकिन्छ यो भयो समराइज डिस्कसन भने मैले चाहिँ किनभने यो चाहिँ मोरलेस हामीसँग फेमिलियर छ यो पोइन्टहरु चाहिँ सो अलमोस्ट हामी लास्टमा सम डिस्कसनको धेरै छैन अब अलमोस्ट हामी अब सायद एक दिन अब कति लाग्छ यो थोरै डिस्कसन अगाडि बढौं टाइम छन्जेल बिजनेस सिस्टम एन्ड इट्स इन्भाइरोमेन्ट भन्ने एउटा कन्टेन्ट छ फर्स्ट च्याप्टरमा पनि यो ब्याचलरको भन्दा चाहिँ अलिकति फरक राखिदिएको छ फर्स्ट च्याप्टरमा चाहिँ यो पोर्टसको 5 फोर्सेस पनि ब्याचलरमा थिएन यो अलिकति फरक बनाइदिएको छ business system and its environment मा चाहिँ हामी के गर्छौं we are trying to look at the association between that business business and the के त अथवा चाहिँ बिजनेस र काइन्ड अफ दि अरु एस्पेक्ट्सहरुको चाहिँ जुन इन्टर जस्तो लिंकका कुराहरु हामी हेर्न खोजिरहेछौं नर्मली सिस्टम्सलाई हामी कसरी हेर्छौं अफ कोर्स इनपुट प्रोसेसिङ र आउटपुट भनेर अल द टाइम इभन व्हेन वी टक द सिस्टम एचआर सिस्टमको डिस्कसन गर्यो भने पनि हैन इनपुट प्रोसेसिङ र आउटपुटका कुरा गर्छौं भलै होला त्यहाँनेर यहाँले चाहिँ पढ्नु भयो होला अब एक्विजिसन हैन अथवा चाहिँ रिक्रुटमेन्ट सिलेक्सन चाहिँ इनपुटको रूपमा आउँथ्यो भनेर डिस्कसन गर्नु भएको थियो होला आउटपुटमा चाहिँ वर्क लाइफ ब्यालेन्स समथिङ भनेर यु हैव डिस्कस बट इन द बिजनेस इन्भाइरोमेन्ट मैले जस्ट एक्जाम्पल मात्र दिएँ जस्तो ताकि तपाईलाई बुझ्न सजिलो हुन्छ अलरेडी फेमिलियर भइसकेका सिस्टममा भनेर बिजनेस सिस्टम एन्ड इट्स इन्भाइरोमेन्ट चाहिँ हामी कसरी हेर्छौं भन्दाखेरि अगेन वी डु लुक एट द थ्री डिफरेन्ट थिंग्स अन्डर द बिजनेस सिस्टममा पनि वी डु कम्प्राइज दैट पार्ट अफ द इनपुट्स अथवा प्रोसेसका कुराहरु नै डिस्कसन गर्छौं and the output but the inputs items of the inputs will be different in the business system यसका प्रोसेसिङ गर्ने एउटा फरक मेकानिजम हुन सक्छ विथ द इन्डेभर अफ द अर्गनाइजेसन एन्ड अल्टिमेटली एज एन आउटपुटको रूपमा चाहिँ अफ कोर्स यसले प्रोडक्ट्सहरु सर्भिसेसहरु जेनेरेट गर्छन् सो दैट्स व्हाई वी आर जस्ट ट्राइङ टु लुक एट द कनेक्टिभिटी बिट्विन दैट बिजनेस सिस्टम एन्ड द इन्भाइरोमेन्ट भनेको व्हाइल बिजनेस फर्म इज डुइङ देयर डेली एक्टिभिटी under the short term or long term planning and of course they have to face the different obstacles they have to face the different they have to bear हुन्छ नि several things के complex situations सँग डिल गरिराख्नु पर्ने हुन्छ unexpected expected problems हरु चाहिँ फेस गर्नु पर्ने हुन्छ त्यो कन्डिसनमा चाहिँ how they interact between each other business systems र environment को बीचमा चाहिँ how it is making the interaction भन्ने कुरा चाहिँ we are just talking in our discussion सो यसमा चाहिँ जस्तो बिजनेस सिस्टमलाई चाहिँ कसरी पनि फर्दर डिस्कसन गरेको छ भने जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यहाँहरुले बिजनेस सिस्टम इज एन एस्टाब्लिश्ड अरेन्जमेन्ट अफ द के द कम्पोनेन्ट्स भनेको छ व्हिच लीड्स टु द अटेनमेन्ट अफ द पर्टिकुलर अब्जेक्टिभ्स अकर्डिङ टु द प्लान हैन त्यसले चाहिँ जस्तो प्री डिटरमाइन्ड प्लानको अकर्डिङली चाहिँ फर्दर कुराहरुलाई कसरी अचिभ गर्ने भन्ने एउटा सिस्टमसँग जस्ट एस्टाब्लिश्ड अरेन्जमेन्टसँग यसले चाहिँ रिलेटेड गरेर डिस्कसन गरेको छ भनेको A business system is an established arrangement of the components which leads to the attainment of the particular objectives according to the plan. अब यसमा चाहिँ अघि हामीले भनेकै जस्तो गरेर यसले थोरै फर्दर एक्जाम्पल दिन खोजेको छ बिजनेस सिस्टम भनेको चाहिँ एउटा चाहिँ इट इज इन्भल्भ इन द के त इम्पोर्ट कन्भर्जन एक्सपोर्ट प्रोसेस भनेर भनेको छ त्यो सिस्टममा हामी अहिले जाउँला सो तिनै कुराहरु छ अब यसले चाहिँ रिसोर्सेसहरु अथवा इन्फर्मेसन्सहरुलाई चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टसँग एक्सचेन्ज गर्ने काम चाहिँ गर्छ अब यिनै कुराहरुमा हामी डिस्कसन गर्छौं जस्तो इनपुटहरुमा चाहिँ जस्तो लाइक क्यापिटल टेक्नोलोजी यस दिज आर द मोस्ट इम्पोर्टेन्ट थिंग्स है सो इट इम्पोर्ट्स द इनपुट्स हैन लाइक क्यापिटल टेक्नोलोजी मेन पावर र मेटल्स एसेट्रा फ्रम द एक्सटर्नल इन्भाइरोमेन्ट एन्ड इनपुट्स आर प्रोसेस्ड अगेन सो म्युट गर्दिनु होला केही छ भने ह्यान्ड रेजै गर्दिनु म यहाँ देख्न सक्छु यहाँहरुको अदरवाइज कुनै बेला ब्याकग्राउन्ड साउन्ड आउन सक्छ सो इनपुट्सहरुलाई चाहिँ यसमा चाहिँ के गर्ने प्रोसेसिङ गर्ने काम चाहिँ गरिन्छ एन्ड आउटपुटको रूपमा चाहिँ गेन गुड्स एन्ड सर्भिसेसहरु प्रोड्युस गरिन्छ देन अल्टिमेटली एन्ड दैट फाइनल गुड्स एन्ड सर्भिसेस आर एक्सपोर्टेड टु द एक्सटर्नल इन्भाइरोमेन्ट म आफैले म्युट गरे सो यहाँहरु बोल्नु पर्यो भने चाहिँ अनम्युट गर्नु होला
भनेको नर्मली यिनै सिस्टम्सहरुको डिस्कसन गर्ने काम चाहिँ गर्छौं। अब यसमा यसकै फर्दर एक्सप्लेनेसन हो, यो चाहिँ हामीले थोरै स्किप गरौँ। यहाँहरुलाई म प्रोवाइड गरिहाल्छु यो स्लाइड नै, त्यसकै फर्दर कुराहरु नै हो। अब जस्तो बिजनेस सिस्टम एन्ड इट्स इन्भाइरोमेन्ट भनेपछि यस अफ कोर्स अन्डर द इनपुट फर्स्टमा चाहिँ वी हैव टु कन्सिडर थ्री डिफरेन्ट थिंग्स अन्डर द बिजनेस सिस्टम, इनपुट प्रोसेसिङ एन्ड आउटपुट अघि हामीले भनिहाल्यौं। एन्ड अन्डर द इनपुट चाहिँ के त, इनपुट्सको आइटम्सहरु चाहिँ फरक छ। जसरी हामीले एसआर को एक्जाम्पल दियौं, यहाँ चाहिँ क्यापिटल टेक्नोलोजी सर्टेन कुरा त सिमिलर पनि हुन सक्छ। फेरि यताबाट हामीले चाहिँ बिजनेसमा मटेरियल्सका कुराहरु गर्छौं, म्यान पावरको कुराहरु भयो, टेक्नोलोजी एन्ड क्यापिटलको कुराहरु भइहाल्यो। एन्ड प्रोसेसिङ बिजनेस भ्यालु चेनका कुराहरु भयो, यसलाई फर्दर प्रोसेसिङ गर्ने काम गर्ने भयो। एन्ड कमिङ टु द आउटपुट अफ कोर्स अर्गनाइजेसन विल बी प्रोड्युसिङ गुड्स एन्ड सर्भिसेस अथवा प्रॉफिट जेनेरेट गर्ने हुन सक्छ, इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्ने हुन सक्छ, सोशल रेस्पोन्सिबिलिटी चाहिँ जेनेरेट गर्ने कन्डिसन्सहरु चाहिँ रहन सक्छ। अब यसरी चाहिँ के गर्ने भयो बिजनेस सिस्टम्स चाहिँ। सो दिज आर अगेन हामीले चाहिँ के सम्झिनु पर्यो भने व्हाइल वी आर टकिङ अबाउट द बिजनेस सिस्टम, अगेन अघि हामीले भने जस्तै जस्तो इनपुट्सलाई प्रोसेसिङ आउटपुटसम्म चाहिँ कन्भर्ट गरिराख्ने बेलासम्म चाहिँ अगेन दिज आर कनेक्टेड विथ द बिजनेस इन्भाइरोमेन्ट। इन्भाइरोमेन्टसँग चाहिँ यसले के गर्छ, फ्रिक्वेन्टली चाहिँ इन्टरेक्सन गर्ने कामहरु चाहिँ गरिराखेको हुन्छ। ओके, अब अगाडि नबढौँ होला, धेरै म नन स्टप बोलिराखेको छु। मेरो स्पिडको कारणले यहाँले बुझ्न सक्नु भइरहेको छैन भने पनि प्लिज लेट मी नो, एन्ड इफ यु हेभ एनी क्वेरीज एन्ड यु क्यान आस्क मी द क्वेसन रेज गर्नु होला। नत्र होइन भने लगभग भोलि हामी यो एन्ड गर्छौं, त्यस पछाडि हामी अर्को च्याप्टरमा जाउँला।